OSR Digital, entertaining the nation. Oh,
कञ्चनजङ्घा तथा कुम्भकर्ण हिमालको चिसो पानी बोकेर ताप्लेजुङको मामाङ्खे याम्पाङ केल्लो सिनाम साब्लाखु थुम्मेदिन र त्यसै गरी पाँचथरको थर्पु नागी अमरपुर लगायतका अन्य विभिन्न गाविसहरूलाई किनारा बनाउँदै अन्तत तमोर नदीमा विलय हुने खोलाको नाम हो कावेरी। यही खोलाको समीपस्थ कुनै गाउँ र त्यहाँको सामाजिक चालचलन भाषा संस्कृति कला तथा वस्तुस्थितिको आधारमा कल्पित कथा हो चलचित्र कावेरी। सोभा तिमी थको लिएर घरमा जाँदै गर, म बहिनीलाई हस्पिटल लगेर आउँछु। गाह्रो होला है किरण भाइ? छैन छैन दाजु, गाह्रो भयो भनौँ है। हुन्छ दाजु, पालो पालो गरौँ। हो विकास दाजु, बोकिहाल्छ नि हो, बलियो मान्छे पो त हो, लाठे मान्छे युखाको जाने कम्ती बलियो छ। आउनुहोस् अन्त ल्याउनुहोस्, छिटो आउनुहोस्। होइन हौ दाजु, खोइ तपाईँ मलाई चुडेर गयो, हिँड्छु। शीला बहिनी। हजुर नमस्ते भाउजू। नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै हो त, कता पुगेर आउनु भयो नि? पर दोकानसम्म पुगेर आएको। भाउजू अहिले निशालाई कस्तो छ? अहिले ठिकै हुनुहुन्छ, जान्छु ल। गइहाल्ने भाउजू, बस्नु न, म चिया बनाउँछु नि। होइन होइन बहिनी, मलाई ढिला भइसक्यो, घरमा धेरै काम छ, म जान्छु ल। हुन्छ भाउजू। फोन हुनेलाई फोन गर्नु पर्यो, फोन नहुनेलाई घरमै गएर भेट्नु पर्यो। गाउँका बुढापाका युवा आमा दिदी बहिनी कोही पनि छुट्नु भएन है? हुन्छ दाजु, जाउँ। ए यसो गरौँ, तिमीहरू दुईजना माथिल्लो गाउँ जाऊ, म तल्लो गाउँ जान्छु। ल त विकास दाजु, म लागेँ है। भाउजू आफ्नो त रेला गर्ने बानी। ल हो दाजु, अब हामी पनि माथिल्लो गाउँतिर गएर सबैलाई खबर गर्छौँ। नमस्कार है काका। नमस्कार। 15 गते
काबेली हाइड्रो पावर को बारे में छलफल करने अरे अब मैं सब गांवले खबर कर सके तपाई है काका कहाँ कसको में विकास दाजू को घर में आउनुहोस् है हुन्छ अब अहिले म अरुलाई पनि खबर गर्नु छ हस् त काका जसरी भए पनि आउनुहोस् है ल ल हाम्रो यो काबिली खोलामा र बिजुली निशुल्क हुनु पर्यो त्यति भए भइहाल्यो गाउँका बुढापाकालाई भत्ता पनि हुनु पर्यो र हामी महिलाहरूको लागि सेयर सुनिश्चित हुनु पर्यो 33% महिलाहरू सहितको सरकार समिति बन्नु पर्दछ हौ लौ है म चाहिँ तपाईहरू सबैको मागमा सहमति छु हौ विकास दाजु सबैको कुरा एकदम ठिक लाग्यो हो मलाई त ल त्यसो भने तपाईहरू सबै सहमति हुनुहुन्छ हैन त आमा होइन दोकानमा मात्र बस्ने हो कि खाना पनि खाने हो कस्तो भोक लागिसक्यो खाली गाउँमा मात्रै घुम्ने टाइममा आउनु पर्यो नि खाना खान त हाम्रो आमाको यही पानी मन पर्दैन बुझ्नु सुझ्नु छैन प्याच्चो बोलिहाल्नुहुन्छ कहाँमा घुम्न गएको हो र म त काबेले हाइड्रो सम्बन्धीको छलफलमा गएको थिएँ छलफलमा चाहिँ के निर्णय भयो छोरा हाइड्रो कम्पनीसँग हाम्रो माग पुरा गर्ने र सहकार्य गर्ने त्यही निर्णय भयो आमा साह्रै भोक लाग्यो गएर भात पस्किनुहोस् जानुहोस् म पनि आउँछु होइन अझै पो रक्सी पार्दैछ साह्रै भोक लाग्यो हो छिटो गरेर आइज है हुन्छ बाउ मलाई के बिर्से के बिर्से लागिरहेछ हौ के भयो हौ यो नपुगेको हो दाजु ओ ठिक भने यसले हिँड केटा हो ओ विनोद काका सेवार हो पता हिँडेछ है आइते अब के गर्ने काका बहिनीले रक्सी पार्दै रहेछ अब आज यहीसम्म यी पिदिने हिँड्ने ए शिला दुई बोतल भर त बाँकी त हुँदैन है त किन फिक्री गर्छस् पहिलेको पनि मिलाएर दिउँला पुरानो पैसा चिन्ता नगर है मिलाइदिउँला ओ काका हजुर खोइ कप ल्याउनु न हौ हुन्छ हुन्छ हे बुढा मान्छे पनि लोसो आर्मी त भन्छन् के खालका आर्मी आर्मी ल केटा हो ल काका हामी त लाग्यौँ अब ल ल तिम्रोतिर ल ले त्यो उता राख्दे कति पानी होला तिन पानी जस्तो लाग्छ मलाई त ए खाइ उठा चेस गर्न सिक्दै मरा तरिका त जान्नु पर्यो नि ए शिला हजुर तरकारी छैन लिएर हुन्छ हुन्छ
गरी पनि कति हो सीमा टोक्ने बैशाख जस्तो हुँदै नहुने क्या यताले कहाँ राख्छ यसले ल टिपिकेट अच्छा राम्रो छ है ठिक छ गुड हौ आइते दाजु अस्तिको रक्सी भन्दा त आजको रक्सी त धेरै कडा पो रहेछ हौ तेरो जिब्रो त्यस्तो चुप लेखा स्वाद पाउनु पर्यो नि भर्खर सिक्दैछस् मुला नाइट झरे छैन सिर्का सिर्का हौ दाजु रक्सीले त झुम्म पो बनायो त आज त खाना खा तँलाई मात्रै भएन व्रत कुरा गर्छ पैसा तिर्ने म थाल्छु बेकारमा ग्याङ ग्याङ गर्छ ओ काका हामी त बजाउँदै पो छौँ हौ बजाऊ बजाऊ म चाहिँ खेतिर लागे है यति ल ल काका पनि ओ तर म त घर गएर एक ठाउँ जानुपर्ने छ नि पकाउनु यार म तिमीलाई एउटा कुरा भन्नु भनेर आएको क्या के कुरा भन्नु छ भन्न त कुरा त भन्नु भनेर आएको यार तर बुहारी ए नमस्ते नमस्ते विकास भतिज घरमा छैन हुनु न त खै अहिले भर्खरै निस्किनु भएको थियो फोन गर्नु न त फोन त गरेको अफ रहेछ ए सोलर बिग्रेको तिन दिन भइसकेको थियो त्यही भएर चार्ज नभएको होला बस्नु न भो भो पर्दैन भाउजू म गएँ ल काका नमस्ते नमस्ते क्याम्पस जान लागेको हजुर काका मलाई अलिक ढिला भइसक्यो म जान्छु ल हजुर गएँ ल बुहारी म अहिले लाग्छु है हुन्छ काका आऊ है केटीहरू बसौँ एकछिन साह्रै खुट्टा गल्यो क्याम्पस त सुशीलाले जस्तै सहरमै गएर पढ्नुपर्ने रहेछ होइन किन 10 वर्षसम्म धाएर पढ्यो अब एसएलसी गरेर क्याम्पस पनि धाउनै पर्ने बरु सहर गएर पढिएको भए त जागिर पनि खाँदै पढ्न पाइन्थ्यो यसरी मरुन्जेल हिँडिरहनु त पर्दैन थियो नि हामी चाहिँ स्कुल पनि यहीँ क्याम्पस पनि यहीँ हिँडेको छ धाएको छ उफ म त वाक्क लाग्न थालिसक्यो जहाँ भए पनि राम्रोसँग पढे भएन र त्यो त हो नि जिस्किने पनि एउटा तरिका हुन्छ नि मान्छेको सातै गयो सातो गयो सातो गयो म बोलाइदिन्छु नि तेरो बानी चाहिँ नि कहिल्यै सुध्रिने भएन होइन के गर्ने आफ्नो त रेला गर्ने बानी हो तेरो यही रेला गर्ने बानीले नि एक दिन हुन्छ हानि अहिलेसम्म तिमीहरू यहीँ छौ तिमीहरू क्याम्पस कति बेला पुग्छौ तँलाई जतिखेर पुगौ न के मतलब आफ्नो मान्छे भएपछि मतलब हुँदैन त के रे केही होइन जान्छु भनेको जान त ए तेरो यहाँ के काम छ ए केटी हो जाउँ हामी पनि ल ल जाउँ जाउँ कता पुगेर आयो हौ भति म माथि मेलबोटी तुम्बाकोमा पुगेर आएको अनि तपाईँ चाहिँ कता हिँड्नु भएको
यसो साबलाखुतिर जाउँ कि भनेको। साँच्चै अस्ति म भतिजको घरमा आएको थिएँ, भेट्न पनि सकिनँ, फोन गरेँ फोन पनि लागेन। किन पो आउनु भएको थियो काका? अलिकति याङ चाहिएको थियो, दिइराख्नु नि। हौ कति चाहिएको थियो कोनी? मसँग त धेरै छैन। कति छ दिइराख्नु नि। यसो खेतालाहरूलाई दिनुपर्ने थियो, बरु पछि छोरीको पैकारबाट आएको पैसा दिउँला नि। हैतेरिका, जहिले दिए पनि भइहाल्छ नि, छरछिमेक भनेकै सरसापटी त हो नि। आज तपाईँको समस्या टार्ने, भोलि मेरो, पर्सि अर्कोको, यही त हो नि गाउँले जीवन भनेको काका। साह्रै ठिक कुरा गरे हौ भतिज, कहिले आउँ त हौ म? भरे भोलितिर आउनु नि काका, के कति पुग्छ म दिउँला। त्यसो भए म पुरा भर परेँ है, फरक नपरोस् है त। तपाईँको भतिजले बोलेको कुरा अहिलेसम्म त्यस्तो फरक कहिले परेको छ र? त्यसो भए म ढुक्क भएँ, अहिले लाग्यो है त काका। हस् किरण मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम। काकी। हजुर। सन्चै हुनुहुन्छ? सन्चै। अनि काका के छ हौ खबर? ठिकै छ भतिज, कता हिँडिछौ भतिज? यसो घुम्दै हिँडेको हौ काका, म त लागे। होइन हौ केटो, कता हिँडिछ त? बिरदोज काकाकोमा जान लागेको, अनि त चाहिँ यता कता जान लागिस् नि? निसाकोमा जान लागेको कि क्या हो? काम छैन, म निसाकोमा गइरहनुलाई। ओए अनि कि तँलाई निसा कस्तो लाग्छ भन्न? राम्री लक्षण कि चिटिक्क परे कि राम्री लाग्छ। हो र? त्यति राम्री छे? मलाई त त्यस्तो लाग्दैन हो। हो हो, तँलाई कस्तो लाग्छ मलाई राम्रो छ थाहा छ। ए एकछिन पख्न। हे तरिका के भयो फेरि? एकचोटि तेरो मोबाइल दिन। तेरै मोबाइलबाट गर्न, मैले किन दिनु नि? ब्यालेन्स भए त तैँले भन्नै पर्दैन नि। ब्यालेन्स हुन त पैसा कमाउनु पर्यो नि पैसा। म त बिरदोज काकाकोमा जाँदैछु हौ, खेताला बोलाउनु भएको थियो, मकै गोड्न सघाएँ, पैसा लिन जाँदैछु। के को 12-27 कुरा गरिरहन्छस्? बरु दिन भन्न। म पनि कोरिया जाँदैछु हौ, कोरिया पैसा कमाउन। ल ल जाँदै गर, म चाहिँ हिँडे। हौ घरमा काका छैनन् कि क्या हो? ए काका। हजुर। हौ के पो गर्दै हुनुहुन्छ हौ? लाउँदैछु हौ, एकछिन पर्खे है भति। ए हुन्छ काका। ल मोबाइलमा पनि टावरै छैन, ब्याट्री पनि छैन। होइन हौ, बुहारीलाई फोन गर्न लागेछ क्या हो? अब बिहे गरेको भए पो बुहारीलाई फोन गर्नु हौ काका। हौ काका तपाईँ चाहिँ चिरिच्याट परेर अर्की काकी ल्याउन जान लाग्नु भयो क्या हो काका? हुनु नि, धरानबाट सार्दैको छोरा आउँदैछु भन्थ्यो, लिन हिँड्न आँटेको। ए कति बजीको गाडीमा आउने हौ काका? 2 बजी भन्दै थियो, आइपुग्यो होला सायद। लु जाउँ। ए होइन है काका, यहाँको कुरा सोचेको होला तैँले। काकाले ठ्याक्कै पो मिलाउनु भयो त हौ। लु जाउँ, बाटोमा कुरा गर्दै जाउँ। हुन्छ काका, हुन्छ। फेरि हामी गयौँ है। हुन्छ बाउ। एक्सक्युज मी, बिरदोज अङ्कल तपाईँ नै हो? हो। ए नमस्ते अङ्कल। नमस्ते। म निकेश। लाठे पो भएछ, म त तिमीलाई नै पर्खेर बसेको। ल हिँडे जाउँ, घरमै गएर कुरा गरौँ। हुन्छ अङ्कल। निकै हिँड्नुपर्छ है क्या हो? हिँड्न हिँड केटा। ल घर यही हो, सानोमा आएको तँलाई थाहा छ। शिला, ए शिला बाहिर आऊ।
यो मेरो छोरी शीला, तेरो दिदी। नमस्ते। नमस्ते। ओ धरानको तुम्बाको छोरा, युकेबाट आको, दुई चार दिन यहीँ बस्छ, थाकेको पनि होला, भोकाएको पनि होला। ल छिटो भात पका, ल हिँड जाउँ भित्र। आइसौ केटा, यसो गाउँतिर घुमेर आएको हो। कहाँसम्म पुगेर आइ? थाहा भए पो पुग्नु। श्रुता नगर केटा, भोलपछि तरमा घुम्न जाउँला, भोक लाग्यो जस्तो छ। ल हिँड्जो जाउँ। हौ के पो लेख्दै छ सौ भति? सेवारो है काका। सेवारो। सेवारो काका। सेवारो काका, यता बसौँ। ए बस। अनि भतिज के पो लेख्दैछ हौ? ए काका, म त यो गाउँमा कति युवा छन्, कति वृद्ध छन्, उनीहरूको नाम टिपेर छुट्याउँदै पुछु हौ काका। हाउ काका, तपाईँ पनि वृद्धमै पर्नुहुन्छ है? हाउ, त्यति साह्रो बुढो देखिन्छु र म? साह्रै त होइन, अलिअलि त हुनुभएको छ है काका। भनेपछि बुढै पो भयो कि क्या हौ? अनि काका, उहाँ चाहिँ को नि? ऊ मेरो सार्दैको छोरा, युकेबाट घुम्न आएको। ए केटा, उहाँहरूलाई नमस्ते गर। नमस्ते अङ्कल। नमस्ते। नमस्ते आन्टी। नमस्ते। धेरै राम्रो, युकेदेखि आफ्नो देशलाई सम्झेर घुम्न आएछ, खुसी लाग्यो। जो जो नेपालीहरू विदेशमा बस्छन् उहाँहरूको मन पनि यस्तै होस्। अनि काका, उहाँको घर यहाँ चाहिँ कता हो नि? यही पारी नि। पारी? पारी को हो? विजय चिन्दैनौ? हेट, किन नचिन्नु हौ? चिन्छु नि। हो, उसैको छोरा हो नि। लु मरेछ। अनि बाबुलाई कस्तो छ भाइ? ठिकै छ अङ्कल। उहाँ गएको त अहिले जस्तो लाग्छ हो, छोरा यत्रो भएछ। विजय काका त युके नै हुनुहुन्छ होइन र? हो, तर स्वदेशको मायाले अहिले आएर धरान बसेको छ। यो केटा चाहिँ युकेमा पढ्दैछ। हौ शोभा, काकाहरूलाई खाजा पानी बनाइदिनु हौ। पर्दैन पर्दैन बुहारी। हैन हैन, खाएर जानु न काका, एकै अलि हामी अलि हतार छ। अघि समय हुँदा चाहिँ बनाउँदैन, अब अहिले यसको बुद्धि पनि भो भो। पर्दैन भतिज, भरे भोलि खाउँला, फुर्सद पनि छैन, भरे भोलि खाउँला। अहिले हामी गयौँ है। ए शोभा, आज निशा कता गइछे? त्यहाँ मास्टर दोकानमा पठाउँ भनेको। खुकुरी देखेर डराइसी क्या हो? लुटेरा जस्तो बाटोमा खुकुरी लिएर उभिएपछि जो पनि डराउँछ नि। त्यही भएर त पनि डराइस्। लु भयो ल, यो केटी त्यति सजिलै डराउने वाला चाहिँ होइन नि। खै चढ बाटो। ए एकछिन पक्न, तसँग एउटा कुरा छ क्या। भन्न त छिटो। पहिले यो भारी त बिसा। बिस्तारै गर न, बिस्तारै। लु भन, के कुरा हो? केही पनि होइन, म सिमीलाई थाङ्रा काट्न हिँडेको, तँलाई देखेपछि कता जाउँ कता जाउँ भयो। ए साँच्चै, तैँले घाँस काटेकोतिर थाङ्रा हुने सानो सानो हाँगाहरू छैन? गएर हेर न, छ कि छैन। ए हतार नगर न, खास कुरा त अझै बाँकी नै छ। भन्न त, के कुरा हो? अनि कि मैले सपनामा तेरो बिहे भएको देखेँ, तर केटा चाहिँ चिनिन। अनि निशा, तैँले बिहे गर्नु पऱ्यो भने कस्तो केटासँग कस्तो छौ? मन परेको
मलाई माया गर्ने र सधैँ खुसी राख्ने केटासँग बिहे गर्छु। अनि त्यो केटा को हो नि? तनै हो भनेर भन्नु मिलेन, कोही न कोही त आउला नि। अब कुरा सकियो होइन, काम साम छैन, मान्छेलाई यत्तिकै अल्मलाउँछ। खाली नगर्न हौ, मान्छेलाई यहाँ कस्तो भोक लागिसक्यो, खाली अल्मलाइरहन्छ, काम छैन, खाली गफमा अल्मलायो बस्यो, हुन्छ नि एउटा हल्ला गर्छे, भोक लागिसक्यो मान्छेलाई यहाँ के अल्मलाइरहन्छ? आफ्नो त रेला गर्ने बानी हो, सधैँ त्यसै भनिराख, कसले कहाँनिर गएर हान्छ अनि थाहा पाउलास। कसैले केही गर्दैन हौ, गोर्खालीको छोरा हुँ। तेरो दिदी रक्सी पार्छे र बेचेर दुई चार पैसा कमाउँछे, अहिले त प्रायः जसो छोरीचेलीले यही काम गर्छन्, यसलाई पैकार गर्नु भन्छन्। ऊ हेर त, तेरो दिदीले पैकार गरेर पढ्ने खर्च जुटाउँछे, ऊ हुर्केपछि मैले अहिलेसम्म एक पैसा पनि दिएको छैन, बरु उल्टै म पो माग्छु। ओहो निशा, कता हिँडिसौ? मासतिर दोकानतिर काका। होइन बस्दैस् त, बस्ने शिला। होइन काका, अलि हतार छ, दोकानतिर जान लागेको, शिला छैन। उफ, उता छे। अङ्कल, अस्ति मैले भेटेको केटी यही त हो नि, यही गाउँ केटी हो क्या? अर्को गाउँको भए यहाँ आउँथे त, विकासको बहिनी हो। को विकास? अस्ति हामी गएको होइन? हुन्छ। ए निशा। हजुर काका। आऊ त। यो मेरो सार्दैको छोरा निकेश। नमस्ते। नमस्ते। यसले तिमीलाई चिन्छ, यो पनि दोकान जान्छु भन्दै थियो, यसलाई पनि सँगै लिएर जाऊ ल। हुन्छ काका, आउनुहोस्। ए जा। हस् अङ्कल। काम पास गरेर आएको यसले अति नै गर्न थाल्यो, आज चाहिँ गएर बजाइदिन्छु। तातो रिस नगर्नुहोस्, भरे केही भइहाल्यो भने। हो दाजु, रिसमा जे पनि हुनसक्छ। त्यसले तँलाई सधैँ दुःख दिइरहन्छ, आज छोडिदियो भने भोलि गाउँघरको सबै छोरी चेलीबेटीलाई त्यसै गरिरह्यो भने त्यति बेला के गर्ने? दाजु, तपाईँ यो गाउँको जान्ने बुझ्ने मान्छे, झगडा गर्नुभन्दा बरु गएर सम्झाउनु राम्रो कुरा हो। बहिनीले ठिक भन्नु हो, अहिले यस्तो बेलामा मत्थर हुनु नै राम्रो, फेरि त्यो आइतिर तपाईँको झगडाले गर्दा मान्छेले तपाईँलाई त्यसकै दाजुमा हेर्नेछ। ठिकै छ, अहिले म तिमीहरूको कुरामा सहमत भएँ, तर त्यसले जहिले पनि यसो गरिरह्यो भने त्यसलाई म यही पटक चाहिँ सबक सिकारै छोड्छु। कता हिँड्न आँटिस है केटा? गाउँतिर घुम्न जानु पर्यो हो अङ्कल। ढिलो नगर्नु, छिटो आउनु है अङ्कल। ए निकेश। हजुर अङ्कल। धेरै टाढा नजाने, भरे छिटो आइज है। हुन्छ अङ्कल। ए
निशा अरे किरण कता हिँडेको ए के भो तलाई के भएको छैन किन नबोलेको त त त्यस्तो रेला गर्ने मान्छे रेला गर्ने पनि समय हुन्छ नि ए भनेपछि आज समय भएन तेरो अनि उसलाई चिन्छस् त ऊ बिर्धोज काकाकोमा आएको पाहुना हो उचाइ यो गाउँको सहयोगी रमाइलो र रेला गरिरहनु पर्ने केटा हाई म निकेश मेरो नाम किरण चिन्जान भयो खुसी लाग्यो जाउँ नि सर कस्तो तिर्ख लागिसक्यो जाउँ न जान त तँलाई कसले नजा भनेको छ हिँडे जाउँ होइन हौ विकास दाजु यो हाइपोथेसिस साइटो कहिलेसम्म आउने हौ आउनु चाहिँ आउँछ होला तर अलिक ढिलो हुन्छ होला हौ भोला भाइ दुई चार महिना लाग्छ होला अझै हौ अझै दुई चार महिना हौ मलाई त विश्वास लागेन है हामी गाउँलेहरूलाई त झुक्याएको होइन नि भोला भाइ ठुलो ठुलो योजनाहरू सञ्चालनमा आउनु समय लाग्छ ए त्यसो पो हौ विकास दाजु अब हामी त त्यति जान्दैनौँ अब गाउँलेहरूको तर्फबाट बोल्ने तपाईँ नै हो हामीले त तपाईँलाई नै विश्वास गर्छौँ खोइ के हो कसो हो होइन कति गफ गरिराखेको आज कहाँ जाने भनेको होइन र ए हौ भोला भाइ आज गाविसको बैठक छ भनेको होइन हौ हो त हौ दाजु गफै गफमा भुलिएछ लुजुङ हौ हौ लुजुङ हौ भाउजूले पो सम्झाउनु भयो हौ राखु यहाँ गफ गरिराख्नुहुन्छ लु हिँडै कि हिँड अनि हौ विकास दाजु त्यो ए बहिनी आइपुग्नु भयो कता जानुभएको थियो म सिलाकोमा गएर आएको कति ढिलो आउनुभएको दाई सुर्दैरहनु भएको थियो जाँच आउन लाग्यो त्यही भएर पढेर आएको नि आज निशा कता गइस कलेज जाने बेला पनि भयो बाटो त यही हो कता गइस एकचोटि फोन गर्नु पर्ला ल फोन पनि सम्पर्क हुँदैन भन्छ कहाँ गइस त लाग्नु पर्ला यसलाई अझै चार्ज गर्छु मैले गर्दा व्यर्थै झगडा भयो होइन तिमीले गर्दा होइन त्यो मान्छेले गर्दा चाहिँ भएको
त्यसले तिमीमाथि जुन व्यवहार गरे त्यो मलाई मन परेन। तिमीले नछुटाएको भए त्यसलाई म अझै तुलाइदिने थिएँ। तिमीलाई पनि यति धेरै रिस उठ्दो रहेछ होइन? रिस नभएको त मान्छे नै हुँदैन नि। तर म रिसाएको होइन, मैले त तिमीमाथि भएको अन्यायको प्रतिकार गरेको हो। म माथि यति धेरै दया? दया होइन, माया। दुई दिन आउने पाहुनाको माया पनि दुई दिनकै हुन्छ भन्छन्। भन्नेले भन्छन् तर गर्नेले गर्दैन। खै मलाई त त्यति विश्वासै लाग्दैन। मलाई विश्वास गर नि। ए त्यसो भए म बेकामी भएँ होइन, नालायक भएँ होइन, मेरो कुनै औचित्य रहेन होइन? मैले त्यस्तो भन्न खोजेको होइन। तेरो इमान्दारिता र सहयोगी भावनालाई मैले मात्र होइन सबैले मान्छन्। तर तैँले कहिले मनको कुरा गर्न जानिनस्, सधैँ रेला मात्र गरिरहेस्। हो, तेरो यही रेला गर्ने बानीले आज तँलाई हानि भएको छ। म निकेशलाई माया गर्छु। मैले मन पराएको र माया गर्ने केटा पनि उनै हो। म अब ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ। निशा, तर म तँलाई माया गर्छु। यो कुरा तैँले पहिले नै भनेको भए सायद म निकेशको हुने थिइनँ होला। तैँले भनेको भए पनि त हुन्थ्यो नि। भन्नलाई त वातावरण पनि बन्नु पर्यो नि। सधैँ जिस्किनेर रेला गर्ने बानी बाहेक अरू केही जानिनस्? त्यसो भए त मलाई अब बिर्सिन सक्छस्? अहँ, सक्दिन। किनकि तँले मेरो यस्तो साथी होस् कि जसले दुःख सुखमा साथ दिने गर्छ। ए कामेली खोला, तिमीले सुन्यौ? मलाई निशाले भुल्न सक्दिन रे, र माया पनि गर्दिन रे, तर म उसलाई माया गर्छु। यदि उसलाई पाइन भने म मरिदिन्छु। न त फेला गर्ने बानी निशा। छेक्ने कता टल्ने यता भक्यो उता चर्क्यो कता छेक्ने कता टल्ने धुजा धुजा भयो जिन्दगी लौ कसरी सम्हाल्ने धुजा धुजा भयो जिन्दगी लौ कसरी सम्हाल्ने यता भक्यो उता चर्क्यो कता छेक्ने कता टल्ने छुट्यो नाता पनि टुटिदियो। त्यसो भए त मलाई अब बिर्सिन सक्छस्? अहँ, सक्दिन। आफन्तको साथ छुट्यो नाता पनि
छुटिदियो माया पनि छोरा पनि दिल मेरो रेटिदियो माया पनि छोरा पनि दिल मेरो रेटिदियो भेट्नलाई ठाउँ छैन गर्नलाई नाउँ छैन तर्किदियो जिन्दगी यो कस्तो भुरी चल्यो घर हरा ढले जस्तै ढल्यो जिन्दगी यता भत्क्यो उता चर्क्यो कता छेक्ने कता टल्ने भने बोला के भयो तँलाई चाहिँ के भयो भन्न पहिला मलाई के भएको छैन किन तैले मायाको बिहे बिर्सिस छैन किन ल अब आफ्नो जिम्मा त पुरा गर्नु पर्यो नि के अझ पनि त्यही निशाको पछि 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 लागेर समय बर्बाद गर्दैछस् कि क्या हो तैले ठिक भनिस् निशाको पछि लागेर नै मेरो समय बर्बाद भयो अब मैले के गर्नु अरे हौ अब अझै पो मैले के गर्नु पर्यो भन्छ होइन तैँले साँच्चै भनेको कि रेला गरेर भनेको ल म अरू कुरा जान्दिनँ अब आफ्नो जिम्मेवारी तैँले पुरा गर्नु पर्यो ल ल म गर्छु हो यसरी लाइनमा आइजान ल ल राख ल पनि निशाकै पछि लागेर मर्छ कि क्या हो के भन्नु यसलाई मैले के छ हौ विकास दाजु हौ बोला भाइ कता हिँड्छौ हौ दाजु अनि पर्सि मायाको बिहे छ अब गाउँको माइती भनेको हामी नै हो अनि हामी त खट्नु पर्यो नि त त्यही भएर सामान यता र उता जुटाउँदैछु हौ दाजु अनि तपाईँ चाहिँ कता पो हिँड्नु भयो हौ म पनि त्यही बिहेको लागि हिँडेको नि हौ यताउता निम्तो गर्नु पर्यो नि लु हौ खुसी लाग्यो है अनि दाजु पर्सि चाहिँ तपाईँ र भाउजू चाहिँ च्याब्रुङ बजार छम छमी नाच्नु पर्छ है दाजु हौ हो हुँदैन ल हौ त्यसो नभन्नु न हौ दाजु तपाईँले त भाउजूलाई नाचेरै ल्याउनु भएको अरे दाजु सबैले गाउँमा त्यसो भन्छन् ल अरू कुरो म जान्दिनँ दाजु तपाईँ र भाउजू चाहिँ नाच्दै पर्छ है दाजु ल म चाहिँ लागे यो भोला पनि के भन्छ भन्छ कावेली दोभाना फूल जस्ते फूले को छ तिम्रो जोभाना फूल जस्ते फुलेको छ तिम्रो जोभाना बेली सिर घमेरा लाग्यो टल्कियो हिमाला काबेली सिर घमेरा लाग्यो टल्कियो हिमाला जुनेली रातको जुना हो जस्तै मुहार तिम्रो झलाला ए हौ काबेली दोभाना ए हौ काबेली दोभाना फुल जस्तै फुलेको छ तिम्रो जोभाना फुल जस्तै फुलेको छ तिम्रो जोभाना
सुसुङ्गा खोला वारी र पारी सिनामा थुम्मे दिन सम्झना मात्रै आउँछ नि कान्छी मलाई तिम्रै रात दिन ए हौ साबला खु भन्जङमा ए हौ साबला खु भन्जङमा तिमी बिना हाँसी खुसी छैन यो जन्म तिमी बिना हाँसी खुसी छैन यो जन्म कोयली चरी कराउँछ नीलै सन्नेरी बनेमा भन्जङ देउराली डाँडा ते पर्यो फागुने यसरी भन्जङ देउराली डाँडा ते पर्यो फागुने जिन्दगी मेरो अधुरो हुन्छ तिमीलाई पाइन भने ए हौ काबेली तारेर ए हौ कावेली तारेर घरजम गर्ने भइसक्यो बेला जाउँ हिँडा भागेर घरजम गर्ने भइसक्यो बेला जाउँ हिँडा भागेर सक्रति डाँडा चैताको मासा बतासै सराएर सक्रति डाँडा चैताको मासा बतासै सराएर यो जुनी भरि तिम्रै हो माता फेर चिन्ता नगर ए हो काबेली तारेर ए हो काबेली तारेर दुःख सुख बाटौला है घर जम गरेर दुःख सुख बाटौला है घर जम गरेर घरजम गर्ने भइसक्यो बेला जाउँ हिँडा भागेर दुःख सुख बाटौला है घरजम गरेर घरजम गर्ने भइसक्यो बेला जाउँ हिँडा भागेर
पक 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 ए पकड सुनस ए बस सुनस साला अस्ति बल हिर्काउने यही हो ठोकेर या ज्यान मार्ने उद्योग र गाउँले चेलीबेटीहरूको अस्मितामाथि खेलबाड गरेको भन्दै तँलाई म जेल पठाउनु पनि सक्छु तर मानवताको नाताले र गाउँलेको नाताले म त्यसो गर्दिन तँलाई म सुध्रिने मौका दिन्छु जा झगडा भएको रहेछ जडियालाई न्यू चाहिन्छ र त्यतिकै लाप्पा खेल्दै हिँड्छ नि
बिरदोष काकाले केही भन्नु भएन? पुलिस केस गर्ने भन्दै हुनुहुन्थ्यो तर मैले मिलाइदिएँ। नमस्ते है दाजु भाउजू। नमस्ते। नमस्ते। के पो गर्दै हुनुहुन्छ दाजु भाउजू? अरे भाइ त कहिले नआउने मान्छे, आज कहाँबाट आउनु भयो? ए मुढा ल्याइदेऊ न भाइलाई। ल ल। होइन मलाई अलि हतार छ, जाने बेलामा म तपाईँहरूलाई भेटिराखेर जाउँ कि भनेर पो आएको। बस्नु न। बस न भाइ। अनि यति हतारमा कतै निस् भाइ? विदेश, काठमाडौँ गएर पासपोर्ट बनाउनु पर्यो, उताउतै फुपूलाई ऋण काटेर मलेसिया जानु पर्यो दाजु। चेतनाको अभावले नै आधी उमेर जाँडो रक्सीमै बित्यो, जाँडो रक्सीले नै समाज कानुनको अगाडि खतरा बढ्दै गयो। त्यही भएर दुई चार वर्षको लागि विदेश जानु लागेको दाइ। ढिलाइ भए पनि बुद्धि पलाएछ, खुसी लाग्यो आइत भाइ। यो सबै तपाईँको अर्थिर उपदेशले गर्दा भएको विकास दाजु। अनि विदेश चाहिँ किन जानु परेर? परिश्रम गऱ्यो भने यहीँ पनि राम्रो हुन्छ, मातेर बरालिएर पोइनु हुँदैन। त्यो त ठिकै हो दाजु, तर पनि यसो विदेश जाने रहर गरेको। विदेश गएपछि देश पनि घुमिने, दुई चार पैसा पनि कमाइने, अनि विदेशबाट केही सिप सिकेर नेपाल आएर केही पनि गर्न सकिने। त्यही भएर पो विदेश जान लागेको दाजु। अनि निशा बहिनी खोइ त? बहिनी त क्याम्पस पो जानुभएको छ त। निशा बहिनीलाई यो आइते दाजुले माफ मागेको छ भनिदिनु ल। ए हुन्छ भाइ। मैले उसलाई त हेरविचार गर्नुहोला। आज भोलि निशा कलेज जानुभन्दा पनि निकेशसँग निकै हेलमेल गर्ने गरेको देखेको छु। मैले उसलाई धेरै सम्झाउन खोजेँ, बेकारमा निकेशसँग मेरो झगडा मात्रै भयो। दाजु हस् त म लाग्छु अहिले। ल राम्रै जा, गाउँघरलाई बिर्सिन चाहिँ नबिर्सिनु। किन बिर्सिने दाइ? अनि भाउजू म लाग्यो। राम्ररी जानु र धेरै पैसा कमाएर आउनु है। दाजु भाउजूको आशीर्वाद लागोस्, हेर्दै जाउँ। हस् त जान्छु। हुन्छ। निशा तिमीलाई यो कावेली खोलाको बारेमा कति थाहा छ? त्यति धेरै थाहा छैन। किन? मलाई यो खोलाको बारेमा थाहा पाउन मन लाग्यो, त्यही भएर सोधेको। खोलाको बारेमा मात्र? अनि मेरो बारेमा नि? तिम्रो बारेमा त मलाई सबै थाहा छँदैछ नि, यो कावेली खोलाको बारेमा चाहिँ भन न। यो सबै कुरा थाहा पाउनलाई त बाउ बाजेलाई नै सोध्नुपर्छ। तर निशा केही त थाहा होला नि? अलिअलि थाहा छ। सुन, यो खोला कुम्भकर्ण र कञ्चनजङ्घा हिमालबाट बग्दै झर्छ र यसमा ससाना खोलाहरू पनि मिसिन्छन्, जस्तै तावा खोला, फा खोला, सुन्तले, इवा खोला, यी सबै खोलाहरू यसमा मिसिएका छन्। यो खोलाको अर्को एउटा विशेषता छ, यहाँको माछा साह्रै मिठो हुन्छ। सबैले यहाँको माछा मिठो हुन्छ भन्छन्।
आज त छिटै आउनु भयो त। आज अलि अल्छी लाग्यो अनि छिटै फर्केको। अब यो खोलामा जाने काम पनि छोड्दिनु। किन? अब किन भन्ने नि, लडिन्छ, डुबिन्छ, बगिन्छ, खोला हो, जे पनि हुन सक्छ। कुरा त ठिकै गरेउ सभा, तर आफ्नो खोलाको माछा खानु पनि अरूको किन आश गर्ने भनेर पो त। त कहाँ गएको थिइस्? छिटो भन्, कहाँ गएको थिइस्? साथीकोमा जानुभएको थियो होला नि, किन बेर्थै गाली गर्नुहुन्छ? अँ, जान्छ यो साथीकोमा। त्यो विदोष काकाकोमा आउने पाहुना भाइसँग तल खोलाको बगरमा बसिरहेको थियो। कसले भन्यो? अझै कसले भन्यो भन्छस्? अझ उही पो ठुलो स्वर गर्दो रहेछ। अरूले भनेको भए त म पत्याउने थिइनँ, तर आज मेरो आफ्नै आँखाले देखेर आएको शोभा। यदि आज म खोलामा नगएको भए यसले यसरी नै ढाडिरहन्थ्यो होला। आइतेले भनेको कुरा ठिकै रहेछ। धेरै तातो रिस नगर्नुहोस्, मान्छेले देख्यो नि के भन्छ? जे भन्छन् यसलाई भन्छन्। अँ, उमेर पुगेको बहिनीलाई पिट्दा तपाईँलाई चाहिँ केही भन्दैन? गाउँमा आएको पाहुनासँग बोल्दैमा के बिग्रो र? ए, त्यसो भए यो गाउँमा जो जो केटाहरू आउँछन् पढ्न छोडेर त्यो केटाहरूसँग घुमोस् डुलोस् त्यही ठिक लाग्छ? बाँदरलाई लिस्नु हाल्ने काम नगर सभा। म अरू कुरो जान्दिनँ, यसले राम्ररी पढ्नुपर्छ। यसलाई पढाउँछु भनेर मैले आफ्नो पढाइ छोडेँ। आमाको माया नपाए पनि भाउजूको साथ पाओस् भनेर मैले बिहे गरेँ। आमा मर्दा त एक वर्षको थिइस्। बाउ मर्दा त झन् त दुई महिनाको थिइस्। बाउ आमाको अन्तिम इच्छा भनेको बहिनीलाई हुर्काउनु पढाउनु थियो, तर आज तेरो कारणले गर्दा बाउ आमाको आत्माले शान्ति नपाउने भयो। मैले भुल गरेँ, मलाई माफ गरिदिनुहोस्। अबदेखि कहिले म यस्तो गर्दिनँ दाई। मैले तपाईँहरूको चित्त दुखाएँ, नरु बरु नरु। अबदेखि मेरो बहिनीले हामीलाई रुने काम गर्दैन र आफू पनि रुने छैन। राजा भाउजूसँग भित्र जा। निशा, निशा एकछिन पर्ख न निशा। एउटा कुरा गर्नु छ क्या निशा, पर्ख न पर्ख, एउटा कुरा गर्नु छ, मेरो कुरा त सुन। बाटो छोड। तिमीलाई के भएको छ पहिला भन, अनि मात्रै छोड्छु। केही पनि भएको छैन, पर्ख न। बाटो छोड्छौ कि गाउँको सबै मान्छेहरूलाई बोलाऊ? निकेश, आज के भयो तँलाई? बोल्नु पनि बोल्दैनस्, भात पनि खाइनस्, अनुहार पनि निधौरो देख्छु, के भएको छ? यो केटालाई के भएछ आज? मैले त केही बुझ्नै सकिनँ। माया गर्दा यदि गल्ती हुन्छ भने म त्यसको लागि जस्तो सजाय भए पनि भोग्न तयार छु नि। मलाई साँच्ची नै माया गर्छौ होइन? किन, अझै पनि शङ्का छ? तिमीलाई थाहा छ, माया गर्नेले खुसी पनि दिन सक्नुपर्छ। तिमी भन मात्र, तिम्रो लागि म जे पनि गर्न तयार छु। त्यसो भए बिर्सिदेऊ मलाई। तिमी जति नजिक हुन्छौ निकेश, मलाई त्यति नै बाँच्न गाह्रो हुन्छ। मलाई बिर्सिदेऊ र सक्छौ भने
छिटो भन्दा छिटो यो गाउँ छोडेर गइदेऊ। मेरो कारणले गर्दा तिमी बर्बाद हुन्छौ भने म भोलि नै यो गाउँ छोडेर जान सक्छु, तर तिमी म बिना बाँच्न सक्छौ? भन निशा, सक्छौ? सक्छु, म तिम्रो आवश्यक छैन। तर मलाई तिम्रो आवश्यकता छ। म जहाँ पुगे पनि मेरो मन यो कावेली बगे जस्तै तिमीसँगै बगिरहनेछ। म तिमी बाहेक अरूको सोच्न पनि सक्दिन। बाई। ए त्यो निकेशले छोडेर गयो भनेर रोएको होला होइन? नरौ निशा बहिनी, नरौ। अहिले निकेशले तिमीलाई छोडेर गए पनि कुनै न कुनै दिन निकेश फेरि तिम्रो मायाले फर्केर आइहाल्छ नि। नरौ नरौ, आउँदैन भोला दाजु, ऊ आउँदैन। किन र, के भयो त्यस्तो? निकेशलाई माया गर्छु, म बिना बाँच्न सक्दिनँ, तर चाहेर पनि म उसको हुन सक्दिनँ भोला दाजु। कस्तो कुरा गरेको बहिनी? माया गर्छु पनि भन्ने, चाहेर पनि उसको हुन सक्दिनँ भन्ने, यस्तो दोधारे कुरा गर्नु हुँदैन बहिनी। दाजु र भाउजूको इच्छा विपरीत म केही पनि गर्न सक्दिनँ। उहाँहरूको खुसी नै मेरो खुसी हो। अब मैले मेरो पढाइ पुरा गर्नुपर्छ, त्यसैले। ए कुरो त्यसो पो, हेर बहिनी, जिन्दगीको चाबी भनेकै पढाइ हो। अब पढाइले तिम्रो दाजु भाउजू मात्रै होइन तिमीलाई पनि खुसी र सुखी तुल्याउँछ। तर पढ्दैमा प्रेम नै गर्नु हुँदैन भन्ने चाहिँ मूर्ख्याइ हो। पशु पक्षीले त प्रेम गर्छन्, हामी त मान्छे पो त। र हाँस त, हाँस हाँस, ल हिँड, सबैसँग म कुरा गर्छु। ल हिँड, ल हिँड, हिँड। जति नजिक हुन्छौ निकेश, मलाई त्यति नै बाँच्न गाह्रो हुन्छ। छोट माथि छोट दी गर्छ मन परे, छोट माथि छोट दी गर्छ मन परे। अङ्कल, मलाई एकछिन पनि यहाँ बस्न मन छैन, म आजै जान्छु। तँलाई के भयो छोरा? हामीबाट के गल्ती भयो भन, नत्र किन हतार गर्छस्? तपाईँहरूबाट केही भएको छैन अङ्कल, मलाई बस्दा बस्दा बोर लागिसक्यो, त्यही भएर आजै जानु पर्यो। ठिकै छ, यसै भन्छस् र यदि जाने नै हो भने दुई चार दिन पर्खे, तेरो बाउ आमाको लागि माछा र घिउ खोजेर आउँछु, बस्दै गर है। कता हिँडिस हौ भोला? हौ माथि थुम्मे दिन पुगेर आऊ कि भनेर हौ काका। म पनि थुम्मे दिन गएर आएको हौ। ए म अघि तपाईँको घरमा पनि निस्केको थिएँ काका, काकासँग एउटा सल्लाह थियो। कुरा त्यसो पो हो त, त्यसो भए एकचोटि भिकासलाई भेट्नै पर्ने भयो। काका म आजै फर्किहाल्छु, अब भोलि तपाईँ र म दुईजना सँगै मिलेर जाउँ, अनि विकास दाजुलाई पनि भेटौँ, छलफल गरौँ। ल त ल, हस् त काका, लाग्यो। अब छुट्टी नै मान्दैनन् भने र साँच्चैको पवित्र प्रेम गर्छन् भने हामीले उनीहरूलाई सम्झाउनु, रोक्नु, छेक्नु भनेको हाम्रो व्यर्थ प्रयास मात्र हुनेछ।
तर पनि म एकपटक निशाको मनसाय बुझ्छु। यदि निकेश नै उसको खुसी हो भने म मेरो बहिनीको लागि जे पनि गर्न तयार छु। अनि काका, त्यो निकेश चाहिँ के भन्छ त? ऊ त निशालाई साथमै लिएर पो जान्छु भन्दैछ त। मैले यस विषयमा शारदालाई फोन गरेर सबै कुरा बताइसकेँ। के भन्नु भयो त उहाँले? उहाँले त केटीको आफन्तलाई भन्नु र मिल्छ भने रित पुर्याएर पठाइदिनु भन्दै थियो। कुरो ठिकै हौ विकास दाजु, अब दुबईको कुरो मिल्छ र एकअर्कालाई मन पराएका छन् भने त चाँजो पाँचो मिलाएर बिहे गर्दै भइहाल्यो नि। अहिलेको जमानामा मान्छेको त्यति चाँडै विश्वास गरिहाल्नु हुँदैन भोला भाइ। तर पनि काका, म तपाईँको शारदासँग फोनमा कुरा गरेर एकपटक बुझ्न चाहन्छु। होइन हौ निशा बहिनी, तिमी त भर्खर पो आउँदैछौ, हामी तिमीलाई भेट्न तिम्रो घरमा गएको थियौँ। किन होला भोला दाजु? अनि नि निशा बहिनी, तिम्रो परीक्षा चाहिँ कहिले हो? आउन लाग्यो, अब दुई महिना मात्रै बाँकी छ। अनि बहिनी, केही गरी तिमी फेल भयो भने के गर्छौ? अब पढाइ नै जाँचको लागि हो, सबै घरको कामधन्दा छोडेर पढ्दैछु, अब पास त गर्छु होला नि दाजु। साह्रै राम्रो, मलाई यो तिम्रो आत्मविश्वासले धेरै खुसी बनायो। तर त्यो निकेशको हालत छ नि बहिनी, त्यसले मलाई धेरै दुखी बनायो। तिमी सक्छौ भने एकपल्ट गएर उसलाई भेट। तर ऊ त गइसक्यो होइन र? छैन, ऊ गएको छैन निशा बहिनी। सायद तिमीले मलाई सबै कुरा नभनेको भए निकेश यतिखेर युके पुगिसकेको हुन्थ्यो। तर तिम्रो मायाको कारणले ऊ यहीँ छ। मैले तिम्रो दाइलाई सबै कुरा भनिसकेको छु। जाऊ निशा बहिनी, जाऊ। त्यो पाहुना भाइ निकेशले तिमीलाई पञ्चमी डाँडामा पर्खेर बसिरहेको छ। तिमी छिटो जाऊ। होइन म तिम्रो घरमा पुर्याइन्छु, छिटो जाऊ, छिटो जाऊ, जाऊ निशा, जाऊ। देख्नुभयो त विकास दाजु, बहिनीको पवित्र प्रेमलाई आज निकेश भनेपछि कसरी तपाईँको आँखै अगाडि दौडेर गए। अब त तपाईँलाई विश्वास लाग्यो होला नि। हेलो, सेवा गरेँ है हजुर। सेवारो सेवारो, अनि कस्तो छ तपाईँलाई? आजसम्म त ठिकै छु, अनि हजुरलाई नि? एकदमै ठिक छ हजुर। अनि कुरा अगाडि बढाउनु भयो त हजुर? त्यही विषयमा छलफल हुँदैछ यहाँ। म अहिले विकास भतिजकैमा छु, तपाईँ आफ्नो कुरा गर्नुहोस्। हेलो हजुर, नमस्कार। हजुर नमस्कार सेवारो, म निशाको दाजु विकास बोल्दैछु। थाहा छ, मलाई निकेशले भनिसक्यो। हुन त तपाईँलाई सबै कुरो थाहा छँदैछ होला, के पो गरौँ हजुर? यो त हजुरले भन्नुहोस् न, के गर्नुपर्ने हो? बहिनीलाई पढाउने ठुलो सपना थियो, त्यो सपना पुरा हुन सकेन। तर पनि बहिनीको लागि म जे पनि गर्न तयार छु हजुर, किनभने बहिनीको खुसी नै हाम्रो परिवारको खुसी हो। अब अहिले आएर मेरो बहिनीको खुसी भनेकै तपाईँको छोरा निकेश हो। उनीहरू एक आपसमा अत्यन्तै माया गर्छन्। उनीहरूलाई अब केही गरी पनि हामी छुटाउन सक्दैनौँ हजुर, त्यसैले
निशा र निकेशको लागि तपाईले पनि गम्भीरताका साथ सोचिदिनु पर्यो हजुर। यसको लागि हजुरले चिन्ता मान्नु पर्दैन हजुर। विजय विक्रम लिम्बुले हरेक मान्छेलाई सुख दुःखमा साथ दिन्छ। फेरि आफ्नो सन्तानको लागि त जे गरौँ तयार छु हजुर। फेरि हजुरको बहिनी यो घरको बुहारी मात्र होइन हजुर, हामी छोरीको सम्मान दिएर यसो दस लिम्बुवानको रीतिथिति अनुसार अलिक चाँडो गरेर पठाइदिए राम्रो हुन्थ्यो हजुर। किनभने निकेश चाँडै नै युके फर्किनुपर्छ। धन्यवाद हजुर, तपाईँको उच्च विचारलाई सधैँ सम्मान गर्दै म चाँडै नै यहाँको मेलोमेसो मिलाउँछु। नमस्कार हजुर, यहाँ काकासँग कुरा गर्नुहोस्। हजुर दाजु, हुन्छ हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, म छँदैछु नि। ल अहिले फोन राखेँ दाजु, सेवारो। अब के पो भन्नुभयो काका उहाँले? के भन्नु नि मरा, यहाँको सबै मैले मिलाउनु अरे, अनि केटा र केटीलाई चाँडै पठाउनु अरे। ए मलाई पनि त्यसै भन्नुभयो काका। हो विकास दाजु, अब लगन नै जुर्ला जस्तो छ, यो शुभ साइतलाई ढिलो गर्नु भएन हौ, छिटो गरिहाल्नु पर्यो हौ। हुन त हो भला भाइ, तर हुर्के बढेको छोरी चेलीलाई कुखुरा बाख्रा बेचेको जस्तो फुत्त दिइहाल्नु त भएन नि हौ। हो नि, चलिआएको संस्कार अनुसार त चल्नै पर्यो र समाज सुहाउँदो पनि गर्नै पर्यो। यसो गरौँ, म एकपटक मेलबोटे तुम्बालाई भेट्छु, उहाँ भनेको हाम्रो परिवारको जेठोपाको मान्छे, उहाँले जे भन्नुहुन्छ त्यही गरौँ, हुँदैन काका? हुन्छ हुन्छ, सही कुरा गर्यो। ए केटा जाउँ हिँड। जाउँ काका। भतिज हस् काका, हस् काका, हस्। यसो भा, कति सिलाइ बुनाइ मात्र गरिबसेको, जाउँ हिँड, भात खानु पर्दैन? ल ल ल हिँड्नुहोस् न, भात खाएर तुम्बा खानु पर्यो। शनिबार पऱ्यो, छुट्नु मिल्दैन। ल यो त ज्योतिषले पात्र हेरे जस्तै बडो ध्यानपूर्वक क्यालेन्डर पो हेरेर बसेको छ। कसको साइज जुराउन आँट्यो कि आफ्नै हो? होइन हौ हजुरबा, भइसक्नुभयो, पल्टनदेखि जिस्किने बानी अझै गएको छैन है, यो छोडिदिनुहोस्। यो त मेरो पहिचान हो, कसैले छोड भन्दा छोडिने, कसैले नछोड भन्दा बाँधिने, यो पाल्तु जनावर हो र। ल भइगयो, पहिचानै हो भने मेरो भन्नु केही छैन। होइन हौ दाइ, कहाँ पुगेर आउनुभयो? भानुचोक पुगेर आउँदैछु। हौ मालती हजुर, यहाँ दाइलाई चिया पानी लिएर आऊ। चिया पर्दैन, सुगरले गर्दाखेरि मैले पिउनै छोडिसकेँ। ए हो र हजुर, अलिअलि बजाउँदा त हुन्थ्यो नि त। होइन पटक्कै छोडेँ। हौ दाइ, मेरो छोराले त ताप्लेजुङबाट बुहारी पो ल्याएर आउँदैछ। होइन के भन्छ, तेरो छोरा त युके पो छ होइन र? हौ दाइ, पहिले मेरो कुरा त सुन्नुहोस्, युकेमा त थियो तर आएर छ्यामाकोतिर घुम्नु गएको थियो। छ्यामा त उहिले बितेको होइन र? छ्यामा बिते पनि छ्यामाको छोरी छ, सनबाउ छ, तर हौ अन्त रे दाइ, घुम्नु पठाएको छोरो त बुहारी पो लिनु पठाएको जस्तो भयो। हौ फकाएर हो कि भगाएर हो? फकाएर भगाएर भन्दा पनि मन पो मिल्यो जस्तो छ हौ दाइ। मन मिल्दैमा अर्काको छोरी चेली ल्याउन पाइन्छ र? फेरि तेरो छोरा त युके बसेको हो। माया भनेको यही रहेछ नि हौ दाइ, भूगोल सांस्कृतिक जातिपाति केहीले रोक्दैन रहेछ, एक आपसमा मिलेपछि त सख्यो पो रहेछ त हौ। तर हेर्नु, उसको सानाबाउले रित भात पुर्याएर पठाइदिँदैछ। त्यसो भए बुढेसकालमा ताप्लेजुङको सम्दिनीहरूसँग धान नाच्न पाइने भइयो होइन र? आउनुहुन्छ धान नाच, किन लोकन्तीहरू आउँदैनन्? अब यति टाढा बाटोघाटो सबै पहिरोले बिग्रेको छ अरे, गाडी साडी केही जाँदैन, अब लोकन्दी सोकन्दी धान्दा सबै चुरे हो दाइ। मैले त्यसै कारणले छोरा र बुहारीले मात्रै बोलाएको छु, तर आउने बित्तिकै लगन त गरिदिनु पर्यो। फेरि हेर्नु नि, त्यसको जाने दिन पनि आइसक्यो युके, त्यसै कारणले यसो डेट हेर्दैछु हौ दाइ। के भो, किन यसरी एक्लै बसेको?
त आउँछस् कि भनेर पर्खेको नि। यदि म नायक भए म यही मरिदिन्थे। यसको मतलब तँलाई आफ्नो ज्यानको माया छैन है? छैन निशा, छ त केवल तेरो माया। यदि मैले माया गरिनँ भने म आत्महत्या गरिदिन्छु। यसरी त आफूलाई कमजोर नबना किरण। र अर्को कुरा, मलाई बिर्सिदे। होइन हौ, के भो हौ, तँलाई झोक्राएर बसेको छस् त कि अझै पनि त्यही निशाकै मायामा बौलाएर बसेको छस् हौ त? ठिक भनिस् बोला, म उसको मायामा पागल भएको छु, त्यसैले उसैलाई पर्खिबसेको छु। निशा र मेरो भेट नभएको पनि धेरै भयो, ऊ र म बस्ने ठाउँ पनि यहीँ हो, कतै ऊ क्याम्पसबाट आउँछ कि भनेर पर्खिबसेको। तँलाई निशा अझै पनि आउँछ भन्ने आशा छ, तर किरण निशाले क्याम्पस छोडिसके, अब उसले यो गाउँै छोड्दैछ। त यो के भन्दैछस् बोला? हो किरण, निशाको मङ्गनी भइसक्यो। मङ्गनी हो निकेशसँग धरानबाट उसको बाबुले फोन गरेर बिहेको टुङ्गो पनि लगाइसक्नु। अब निकेशले निशालाई लिएर यो गाउँबाट जाँदैछ। मैले त सोचेँ तँलाई यो कुरा पहिल्यै थाहा भयो होला भनेर, तँलाई यो कुरा कसरी थाहा भएन किरण? मलाई कतै जान मन लागेन र घरमै बसिरहेँ, त्यही भएर मलाई थाहा भएन बोला। यति छिटो निशाले बिहे गर्ली भनेर सोचेको पनि थिइनँ। अब म के गरौँ बोला? किरण बिर्सिदे निशालाई। धेरै प्रयास गरेँ तर सकिनँ। तैँले पहिले नै गल्ती गरिस् किरण, तैँले त्यतिखेर नै निशालाई म तिमीलाई माया गर्छु भनेर भनेको भए सायद आज यो अवस्थामा बस्नु पर्ने थिएन। समयले नि मान्छेलाई पर्खिँदैन किरण। कुनै मौका पारेर भन्छु भन्ने सोचमा थिएँ, तर मलाई के थाहा निशाको रोजाइ निकै सुन्छ भनेर। जिन्दगी किन बन्छ देवानी स्टोरी, चोट माथि चोट दिए किन गर्छ मन परे, चोट माथि चोट दिए किन गर्छ मन परे। सहाराको हात छैन, मिलनको आश छैन, दुख्दैछ जिन्दगी, रो कस्तो हुरी चल्यो, नचाहेरै दुरी बढ्यो, तड्पिँदैछ जिन्दगी, यता भक्यो उता चर्क्यो, कता छेक्ने कता टल्ने, यता भक्यो उता चर्क्यो, कता छेक्ने कता टल्ने, धुजा धुजा भयो जिन्दगी, कसरी सम्हाल्ने, धुजा धुजा भयो जिन्दगी, कसरी सम्हाल्ने, यता भक्यो उता चर्क्यो, कता छेक्ने कता टल्ने। आज यो आँगनमा बाजागाजाका साथ भिडभाड हुनु पर्थ्यो, तर परिस्थितिवश त्यो हुन सकेन। तर मेरो लागि लोकन्ती, लोकन्ते, सरदार सबै तिमीहरू नै हो बहिनी। सानै हुँदा हामी टुरो भयौँ, आमा बाउको माया कस्तो हुन्छ तैँले त झन् केही थाहा नै पाएनस्। त सानै थिइस्, साह्रै रुन्थिस्, मलाई त अझै पनि यस्तो लाग्छ त कोक्रोमै रुँदैछस्,
बहिनी। तर आज मलाई बल्ल थाहा भयो मेरो बहिनी ठुली भएर पनि परै घर जाने भइसकेछ। जानी नजानी तेरो मन दुखायो होला, त्यसको लागि मलाई माफ गर्दे बहिनी। बहिनी कति राम्रो गर्छु भन्दा भन्दै नराम्रो पनि भयो होला। माइतीको संसार छोडेर पराई घरमा जाँदै हुनुहुन्छ, यो भाउजूलाई जाने बेलामा माफ गरिदिनुहोस् ल। भाउजू नरुनुहोस् बहिनी, नरुनुहोस्। श्रीमानको घरलाई नै आफ्नै घर सम्झिनु, सासु ससुरा भनेको जन्मदिने बाउआमा जस्तै हुन्। उहाँहरूको सेवा मान मर्यादामा नै एउटी असल बुहारी तल्लीन हुन्छ। यो कुरा हेक्का राख्नु र कहिलेकाहीँ आउँदै गर्नुहोस् है। आजदेखि बहिनीलाई तपाईँको जिम्मामा सुम्पेको छु, सुख दुःखमा मिलेर बस्नु, झै झगडा नगर्नु, बाबुआमाको राम्रो रेखदेख गर्नु, हामी त यही भन्छौँ। ल छिटो गर, ढिलो भइसक्यो, यहाँ गाडी आउँदैन, पारि थर्पबाट गाडी चढ्नुपर्छ, छिटो गर। हस् त दाई, अब हामी जान्छौँ। राम्रोसँग जानु दिजु, हामी जान्छौँ। पुगेपछि फोन गर्नु है निशा जमिन। नरौ निशा, छोरी मान्छेको जिन्दगी यस्तै हो। नरौ बहिनी, हुन त आफू जन्मेको घर, हुर्केको घर, साथी सङ्गीलाई छोडेर जाँदा कसको मन रुँदैन र? तिमी जति रुन्छौ नि हाम्रो पनि मन रुन्छ। गाडी आउन लाग्यो होला, तिमी जाऊ। छुट्यो नाता पनि टुटिदियो, हो सन्तको साथ छुट्यो नाता पनि टुटिदियो। किरण, किरण,
तैँले यो के गरेको किरण? किन यसरी मृत्युलाई रोजिस किरण? किन? आखिर यस्तो गरेर तैँले के जितिस्? काय रोज त? काय? मान्छेले साहसी भएर परालाई बाँच्नको सिकाउनु पर्छ। पटक पटक मर्नु भन्दा त एकचोटि मर्नु नै मृत्यु हो निशा। चाहे किन नहोस् जहाँ जीवनको जित भएको महसुस हुन्छ त्यहाँ मृत्यु स्वीकार हुन्छ। म त भाग्य मानिरहेछु तेरो साथमा बाँच्न नपाए पनि तेरो काखमा मर्न पाए। शान्ति मिलेको छ तिनीहरूको मिलन यो काबेली खोला जस्तै अनन्त रहोस्। म तिनीहरूको जन्ममा मेरो मनको कुरा सबै भन्छु ल। मेरो त सधैँ रेला गर्ने भने रेला गर्ने के हुन्छ अपुरै भयो आनी हुन्छ सिर घमेरा लाग्यो टल्कियो हिमाला काबेली सिर घमेरा लाग्यो टल्कियो हिमाला जुनेली रातको जुन हो जस्तै मुहार तिम्रो झलाला ए हौ काबेली दोभाना ए हौ काबेली दोभाना फुल जस्तै फुलेको छ तिम्रो जोभाना फुल जस्तै फुलेको छ तिम्रो जोभाना बाइले खायो त्रिवेणी बागरको राम्री हो कि हेराइ हो राम्रो तिम्रो त्यो नजरको ए हो काबेली दोभाना ए हो काबेली दोभाना आज भन्दै भोलि भन्दै गइसक्यो जोभाना आज भन्दै भोलि भन्दै गइसक्यो जोभाना
सोसुङ खोला वारी र पारी सिनामा थुम्मे दिन सोसुङ खोला वारी र पारी सिनामा थुम्मे दिन सम्झना मात्रै आउँछ नि कान्छी मलाई तिम्रै रात दिन.